अत्यावश्यक सामान खरिदका लागि नेपालगञ्जमा शुक्रबारदेखि 4 घण्टा खोकुलो पारिने भएको छ। बिहीबार बसेको सर्वदलीय बैठकले शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म अत्यावश्यक सामान खरिदका लागि खोकुलो पार्ने निर्णय गरेको हो। नेपालगञ्जमा जारी 3 दिने निषेधाज्ञा बिहीबार मध्यरातिबाट सकिएको छ। बाँकीका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले हरेक दिन 11 बजेदेखि 3 बजेसम्म अत्यावश्यक सामान खरिदका लागि आपूर्तिका लागि निस्कन दिइने बताएका छन्। सवारी साधन पूर्ण रूपमा निषेध गरेका छौं। प्रमुख जिल्ला अधिकारी खड्काले भने पैदल हिँडेर 11 बजेदेखि 3 बजेसम्म अत्यावश्यक सामान खरिद गर्न सकिन्छ। खड्काका अनुसार 4 घण्टा बाहेक घर बाहिर निस्कन पाइने छैन। नेपालगञ्जमा एकै टोलमा 23 जना कोरोना संक्रमण देखिएपछि सर्वपक्षीय बैठकले 3 दिन निषेधित क्षेत्र घोषणा गरेको थियो। नेपालगञ्जमा 1 जना कोरोना संक्रमित पुष्टि भएपछि कन्ट्र्याक्ट ट्रेसिङ गर्दै जाने क्रममा एकै टोलका 23 जना कोरोना संक्रमित फेला पारिएको थियो। समुदायमा कोरोना संक्रमण फैलिएको नेपालगञ्जमा पीसीआर परीक्षणका लागि किट अभाव भएको छ। स्वास्थ्य कर्मीले संक्रमितको सम्पर्कमा आएका व्यक्तिको ट्रेसिङ, स्वाब संकलन र परीक्षण एकै साथ गरिरहेका छन्। प्रयोगशाला रहेको भेरी अस्पतालका अनुसार बिहीबार साँझसम्म 60 थान मात्रै किट बाँकी छन्। शुक्रबार थप किट उपलब्ध नभए स्वाब संकलन र परीक्षण नै रोकिने अवस्था छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 साता अघि किट पठाएको थियो। त्यसैता थप किट उपलब्ध गराउन पत्राचार गरिसकिएको अस्पतालले जनाएको छ। हालसम्म नेपालगञ्ज 8 का 22 र नेपालगञ्ज 5 का 1 जनामा संक्रमित पुष्टि भएको हो। अहिले संक्रमितको सम्पर्कमा आएका थप व्यक्ति पहिचान गरेर स्वाब संकलन भइरहेको छ। अस्पतालमा 160 सेट पीपीई र 500 वटा N95 मास्क मौजातमा रहेको छ। खजुरा स्थित कोरोना अस्पतालमा संक्रमितको उपचारमा खटिएका चिकित्सक, नर्स, अन्य स्वास्थ्य कर्मी तथा कन्ट्र्याक्ट ट्रेसिङ र स्वाब संकलनमा जाने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीका लागि पनि आवश्यक भएकाले सुरक्षा सामग्रीको समेत अभाव रहेको भेरीका चिकित्सकले बताएका छन्। संघीय र प्रदेश सरकारले नेपालगञ्ज उपमहानगरपालिकालाई पर्याप्त किट नपठाउँदा स्वाब परीक्षणको दायरा समेत बढेको छैन। पीसीआर किट खरिद गर्न पाएको छैन। विदेशबाट सरकारले किनेर ल्याउने भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले भने 4 जनाको टोलीले ट्रेसिङ गरिरहेकाहरूको स्वाब संकलन गरेर परीक्षण भइरहेको छ, तर हामीले माग गरे अनुसार किट आएको छैन। किट अभाव हुन थालेको जानकारीपछि स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले शनिबार साँझसम्म जसरी भए पनि थप किट उपलब्ध गराउने प्रतिबद्धता जनाएको उनले बताएका छन्। उनले स्वाब राख्ने VTM को समेत अभाव रहेको बताएका छन्। तत्कालै 500 देखि 1000 थान पीसीआर किट आवश्यक छ। उनले भने त्यति भए भने केही दिनको लागि अभाव टर्थ्यो। स्वास्थ्य कार्यालयले पनि किट अभावकै कारण थोरै मात्र स्वाब संकलन गरेको बताइएको छ। स्वाब संकलनमा समन्वय गर्न बेपीचोक पुगेकी उपमहानगरकी उपप्रमुख उमा थापा मगरले प्रदेश र संघीय सरकारप्रति आक्रोश पोखिन्। स्वास्थ्य कार्यालयले 30 जनाको स्वाब संकलन गर्ने लक्ष्य राखेको थियो, तर परीक्षण गराउने थपिएपछि समस्या भयो। उनले भने स्वाब संकलन नगरिए पनि परीक्षण गराउन चाहेको नाम टिपेर राख्नुस् भनेकी छु। थप पीसीआर किट आएपछि थप संकलन गर्ने आश्वासन दिएर फिर्ता पठाएकी छु। उपमहानगरले पीसीआर खरिद गर्न चाहे पनि सम्भव नभएको उनको भनाइ छ। पैसा भएर पनि किट खरिद गर्न नपाएपछि साँगुरो घेरामा रहेर काम गर्न बाध्य भएका छौं। उनले भनेन् एकै टोलमा 23 जना संक्रमित भेटिएर समुदायमा संक्रमण भइसक्दा पनि सरकार तातेको छैन। स्वास्थ्य कार्यालयका अनुसार बिहीबार पनि संक्रमितको पहिलो सम्पर्कमा आएका व्यक्तिको ट्रेसिङ गरेर स्वाब परीक्षण गरिएको छ। संक्रमित व्यक्तिसित दोस्रो र तेस्रो चरणमा सम्पर्कमा आएका व्यक्तिको ट्रेसिङ अझै हुन सकेको छैन। स्वास्थ्य कार्यालयका प्रमुख धेरजङ शाहले भेरी अस्पतालको ल्याबको क्षमता हेरेर स्वाब संकलन गरिरहेको दावी गरेका छन्। ल्याब क्षमताका आधारमा स्वाब संकलन गरेर परीक्षणका लागि पठाउँछौं। उनले भने किट अभावले परीक्षणको दायरा नबढेका बेला ल्याबमा प्रयोग हुने रासायनिक तथा फरक फरक कम्पनी भएकाले समय लाग्ने गरेको छ उनले बताएका छन्। संक्रमितसँग सम्पर्कमा आएका 48 जनाको 4 स्थानबाट स्वाब संकलन गरिएको छ। बिहीबार नेपालगञ्ज 12, बेपीचोकबाट 23, खजुरा गाउँपालिकाबाट 17 र कोरोना अस्पतालको आइसोलेसनमा रहेका 1 गरी 48 जनाको स्वाब संकलन गरिएको स्वास्थ्य कार्यालय प्रमुख शाहले बताएका छन्। उनका अनुसार बुधबार 183 जनाको ट्रेसिङ सकिएको थियो। तीमध्ये 136 जनाको स्वाब संकलन गरिएको थियो। अहिले 184 जनाको स्वाबको नमुना परीक्षणको क्रममा रहेको छ। गत शुक्रबार नेपालगञ्जमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। ती व्यक्तिको सम्पर्कमा ट्रेसिङ गरेर शनिबार 90 जनाको स्वाब लिएकामा परीक्षण गर्दा आइतबार र मंगलबार 22 जनामा कोरोना पोजिटिभ देखिएको थियो। यसबीचमा मंगलबार स्वाब लिएको नमुना 54 नमुना र बर्दियाबाट पठाइएको स्वाबको रिपोर्ट भने नेगेटिभ आएको भेरी अस्पतालले जनाएको छ।
हिजो मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र नेपाल स्थित चिनिया राजदूत लगायतका नेपाल तथा चीनका मेडिकल टिमहरू सम्मिलित भिडियो कन्फरेन्स भएको थियो। यसबाट चीन र नेपालका बीच कोभिड-19 को सन्दर्भमा भएका सिकाइहरूको आदान प्रदान भएको छ। यो नेपालको लागि त्यहाँ भएका सिकाइहरू युजफुल रहेको हामीले पाएका छौं। त्यसैगरी अमेरिका नेपाल मेडिकल फाउन्डेसन नेपालद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको उपस्थितिमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रु 68,25,200 को चेक हस्तान्तरण भएको छ। उक्त रकम तहाँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको आईसीयू सुदृढीकरणको लागि त्यहाँ आवश्यक पर्ने सामग्रीहरू खरिदको लागि प्रयोग गरिने जनाइएको छ। त्यसैगरी लायन्स क्लब इन्टरनेशनल 325B2 ले आज स्वास्थ्य सेवा विभागमा 300 वटा आरडीटी किटहरू उपलब्ध गराएको छ सहयोग स्वरूप। त्यसैगरी हाल संक्रमित संख्याको आधारमा हट स्पटको रूपमा देखिएका उदयपुरमा कम्तीमा 500, वीरगञ्जमा कम्तीमा 1000 र नेपालगञ्जमा कम्तीमा 1000 थप नमूना संकलनको लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। त्यहाँबाट नमूनाहरू थप संकलन हुनेछ। त्यसैगरी हिजो मन्त्री परिषदबाट भएका निर्णयहरू स्मरण गराउन चाहन्छु पुनः। यो हामीले विभिन्न समयमा अस्पतालमा दिइने सेवाहरू कोभिड र नन कोभिड सेवाहरूको बारेमा हामीले प्रकाशन तथा प्रसारण गरिरहेकै छौं। त्यसमा हिजो भएको निर्णयहरूमा सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्था, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टरको सञ्चालन, सबै प्रकारका खोप लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहने छन् भन्ने निर्णय भएको छ। त्यसैगरी औषधि तथा औषधि जन्य सामग्रीहरू, स्वास्थ्य सामग्री, मेडिकल अक्सिजनको उत्पादन तथा बिक्री वितरणहरू पनि खुल्ला रहने सञ्चालनमा आउने निर्णय भएको छ। त्यसैगरी औषधि पसलहरू सबै किसिमका स्वास्थ्यसँग सम्बन्धित आयुर्वेद, होमियोप्याथिक लगायतका सञ्चालनमा आउने निर्णय भएको छ। त्यसैगरी एग्रोभेट भेटनरी औषधि पसलहरूको पनि सञ्चालन र तत्सम्बन्धी सेवा पनि सुचारू हुने खुल्ला रहने निर्णय भएको छ। सो बमोजिम सर्वसाधारण हामी सबैको लागि यी सेवाहरू खुल्ला छन्, सञ्चालनमा छन् र आफ्नो पाएक पर्ने स्थानबाट यी सेवाहरू लिन पनि हामी अनुरोध गर्न चाहन्छौं। र यी सेवाहरू लिँदा र दिँदा सामाजिक दूरी, व्यक्तिगत दूरी कायम राख्ने र आवश्यक अवस्थामा मास्कको प्रयोग पनि गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। अस्पतालमा दिइने सेवाहरू कोभिड र नन कोभिड सेवाहरूको बारेमा हामीले प्रकाशन तथा प्रसारण गरिरहेकै छौं। त्यसमा हिजो भएको निर्णयहरूमा सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्था, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टरको सञ्चालन, सबै प्रकारका खोप लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहने छन् भन्ने निर्णय भएको छ। त्यसैगरी औषधि तथा औषधि जन्य सामग्रीहरू, स्वास्थ्य सामग्री, मेडिकल अक्सिजनको उत्पादन तथा बिक्री वितरणहरू पनि खुल्ला रहने सञ्चालनमा आउने निर्णय भएको छ। त्यसैगरी औषधि पसलहरू सबै किसिमका स्वास्थ्यसँग सम्बन्धित आयुर्वेद, होमियोप्याथिक लगायतका सञ्चालनमा आउने निर्णय भएको छ। त्यसैगरी एग्रोभेट भेटनरी औषधि पसलहरूको पनि सञ्चालन र तत्सम्बन्धी सेवा पनि सुचारू हुने खुल्ला रहने निर्णय भएको छ। सो बमोजिम सर्वसाधारण हामी सबैको लागि यी सेवाहरू खुल्ला छन्, सञ्चालनमा छन् र आफ्नो पाएक पर्ने स्थानबाट यी सेवाहरू लिन पनि हामी अनुरोध गर्न चाहन्छौं। र यी सेवाहरू लिँदा र दिँदा सामाजिक दूरी, व्यक्तिगत दूरी कायम राख्ने र आवश्यक अवस्थामा मास्कको प्रयोग पनि गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु।